नुवाकोटमा सञ्चालित राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रमलाई समेटिएको रेडियो कार्यक्रम विद्यालयमा खाजा हरेक शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण हरेक आइतबार बिहान 7 बजे र आइतबार साँझ 5:30 बजे। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज र रेडियो तादी 105.3 मेगाहर्जमा एकसाथ। रेडियो कार्यक्रम विद्यालयमा खाजा। अब सुन्न सक्नुहुनेछ रेडियो कार्यक्रम विद्यालयमा खाजा। नमस्कार, रेडियो कार्यक्रम विद्यालयमा खाजामा तपाईलाई स्वागत छ। म सुजित फण्डारी। मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ साथीहरू प्रीतिका थापा र सुनिता गुरुङ। यो कार्यक्रम विश्व खाद्य कार्यक्रम WFP, शान्ति भोलिन्टियर एसोसिएसन SP नेपाल र सामुदायिक तथा ग्रामीण विकास समाज नेपाल काठसनका लागि 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार साँझ 6:30 बजेदेखि 6:45 बजेसम्म नुवाकोटबाट प्रसारण हुने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज र रेडियो तादी 105.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण आइतबार बिहान 7 बजेबाट 7:15 बजेसम्म र आइतबार नै साँझ 5:30 बजेबाट 5:45 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम विद्यालयमा खाजाको यो 4थो अङ्क हो। यो रेडियो कार्यक्रममा हामी नुवाकोटमा सञ्चालित राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रमलाई प्रस्तुत गर्दै आएका छौँ। जापान सरकारको आर्थिक सहयोगमा विश्व खाद्य कार्यक्रम WFP ले 2076 साल फागुन महिनादेखि नुवाकोट जिल्लाको 12वटै स्थानीय तहमा राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रम नुवाकोट नामक परियोजना सञ्चालन गरिरहेको छ। स्थानीय स्तरमा उपलब्ध पोषणयुक्त र स्वस्थ दिवा खाजा मार्फत विद्यार्थीहरूको पोषण, स्वास्थ्य र सिकाइमा सुधार ल्याउने र अन्तत नेपाल सरकारद्वारा 77वटै जिल्लामा सञ्चालित दिवा खाजा कार्यक्रमलाई दिगो र प्रभावकारी बनाउने उद्देश्य यो कार्यक्रमको रहेको छ। यसका लागि विश्व खाद्य कार्यक्रमको अगुवाईमा सञ्चालित यो नमुना परियोजना कार्यान्वयनको लागि शान्ति भोलिन्टियर एसोसिएसन SP नेपाल र सामुदायिक तथा ग्रामीण विकास समाज नेपाल काठसन साझेदार संस्थाका रूपमा रहेका छन्। 3 वर्ष सञ्चालन अवधि रहेको यस परियोजना अन्तर्गत विद्यालय दिवा खाजाको लागि पूर्वाधार निर्माण, क्षमता अभिवृद्धि तथा सुशासन, घरेलु उत्पादनमा आधारित विद्यालय दिवा खाजा कार्यक्रम र पोषण सम्बन्धी साक्षरता आदि विविध कार्यक्रमहरू प्रस्ताव गरिएका छन्। यस रेडियो कार्यक्रममा पनि यिनै विषयवस्तुहरूमा केन्द्रित रहेको रेडियो सामग्रीहरू प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामी दिवा खाजाको व्यवस्थापन, दिवा खाजा कार्यक्रमको महत्त्व, प्रभाव, मूल्याङ्कन र समस्या तथा चुनौती र विद्यालय व्यवस्थापन समितिको जिम्मेवारीको विषयमा सन्दर्भ सामग्री प्रस्तुत गर्दैछौँ। राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रम परियोजना नुवाकोटमा लामो समयदेखि सञ्चालन भइरहेको छ। तर यस विषयमा विद्यालय व्यवस्थापन समितिले के विषयमा ध्यान दिनुपर्छ भन्ने विषयमा आजको कार्यक्रममा हामी सन्दर्भ सामग्री प्रस्तुत गर्दैछौँ। खासमा स्वस्थ शरीर र भोकरहित वातावरण बालबालिकाको सिकाइका निम्ति आधारभूत शर्तहरू हो। बालबालिकाको शैक्षिक पहुँच, सहभागिता र सिकाइ स्तर अभिवृद्धि गर्न र उनीहरूको स्वास्थ्य अवस्था तन्दुरुस्त राख्न धेरै जसो मुलुकहरूमा विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालनमा छ। बालबालिकाको स्वास्थ्य र पोषण स्थितिमा सुधार गरी विद्यालय भर्ना, निरन्तरता र सिकाइ स्तर सुधार गर्ने उद्देश्यले नेपालमा विद्यालय दिवा खाजा कार्यक्रमको सुरुवात सन् 1967 देखि नै भएको हो। विश्वभरि 36 करोड 80 लाख बच्चाले दैनिक रूपमा विद्यालय दिवा खाजा खान्छन् भने यसको लागि 75 बिलियन अमेरिकी डलर अर्थात् 84 खरब नेपाली रुपैयाँ प्रति वर्ष लगानी हुने गरेको तथ्याङ्क समेत रहेको छ। यसका साथसाथै विद्यालय दिवा खाजाको महत्त्वको विषयमा चर्चा गरौँ, जसले हाजिरी, नियमितता बढाउने र समग्र विकासको लागि दीर्घकालीन शिक्षा नतिजा सुधार आदि चाहिँ विषयहरू महत्त्वपूर्ण छन्। सिकाइ त्यो बेला मात्र सम्भव छ जति बेला ऊ स्वस्थ छ, पोषित छ र पेट भरिएको हुन्छ। विद्यालय दिवा खाजाले विद्यार्थीलाई जीवन उपयोगी पोषण साक्षरता ज्ञान सिपप्रति प्रोत्साहन गर्दछ।
विद्यालय समाज र समुदायमा नयाँ विचारको बीजारोपण गर्ने स्थल हुनाले यसको धेरै महत्त्व रहँदै आएको छ। खास गरी न्यून आय भएका र खाद्य जोखिममा रहेका परिवारका बालबालिकालाई भोकका समयमा स्वस्थकर खाना उपलब्ध हुने हुनाले त्यस्ता समुदायका लागि दिवा खाजा सामाजिक सुरक्षा कार्यक्रम समेत बन्न पुगेको छ। भोक न्यूनीकरण भई शारीरिक विकासका गतिलाई निरन्तरता दिन मद्दत गर्छ भने शैक्षिक सुधारमा महत्त्वपूर्ण योगदान समेत गर्दछ। पुँजी विकास गर्ने एउटा भरपर्दो लगानीको रूपमा लिइन्छ। दिगो विकासका लागि भोक र गरिबी उन्मूलन जस्ता लक्ष्य हासिल गर्न पनि सघाउ पुग्ने यो कार्यक्रमले देखिँदै आएको छ। नेपाल लगायतका विश्वका धेरै मुलुकहरूमा दिवा खाजा कार्यक्रमको प्रभाव सकारात्मक र उत्साहजनक देखिन्छ। दिवा खाजा खुवाएका विद्यालयमा गरेको अध्ययन अनुसन्धान प्रतिवेदनले बङ्गलादेशमा 14.2 र 32वटा अफ्रिकी देशमा 10% विद्यार्थी भर्ना दर समेत बढेको देखिन्छ। चीनमा 3600 विद्यार्थीहरूमा गरिएको अध्ययनले दिवा खाजाले हेमोग्लोबिन बढेको र गणित विषयमा सिकाइ उपलब्धि अन्य बालबालिकाको तुलनामा राम्रो रहेको अध्ययनले देखाएको छ। यसका साथसाथै 3i भन्ने संस्थाले विश्वका 52वटा देशका 216वटा शैक्षिक कार्यक्रमहरूको विश्लेषण गर्दा दिवा खाजा कार्यक्रमले विद्यार्थीको सहभागिता जस्तै भर्ना, हाजिरी र कक्षा पूरा गर्ने दर तथा सिकाइ उपलब्धिमा सकारात्मक प्रभाव पार्ने निष्कर्ष समेत निकालेको छ। सन् 2018मा नेपालमा गरिएको एक अध्ययनले दिवा खाजा खुवाएको विद्यार्थीहरू दिवा खाजा नखुवाएको भन्दा अन्य विद्यार्थीको तुलनामा 0.88 वर्ष विद्यालयमा बढी समय टिकेको पाइएको छ। नेपालको दिवा खाजा कार्यक्रममा भएको प्रत्येक $1 बराबरको लगानीले $5.2 बराबरको प्रतिफल दिने कुरा लागत लाभ विश्लेषणले पनि देखाएको अवस्था छ। दिवा खाजा सम्बन्धी एउटा चाइनिज उखान पनि छ। चाइनिजमा भनिएको के छ भने, के तपाईँ 1 वर्षको समृद्धि चाहनुहुन्छ, अन्न उब्जाउनुहोस्। यसको अर्थात् 1 वर्षको लागि मात्रै हामीले समृद्धि खोज्ने हो भने कुनै अन्न बाली उब्जाउनुपर्छ र 10 वर्षको समृद्धि चाहन्छौँ भने हामीले रुख रोप्नुपर्ने हुन्छ र हामी 100 वर्षको समृद्धि चाहन्छौँ भने बच्चामा लगानी गर्नुहोस् भनेर चाइनिज उखानले उल्लेख भएको कुरा छ। अब दिवा खाजाले लाभान्वित बालबालिका, परिवार तथा समुदायमा पोषण, शिक्षा, सुरक्षा जाल, स्थानीय कृषि, लैङ्गिक समानता लगायतका विषयहरूमा चाहिँ प्रभाव पारिरहेको छ। एकाग्रता सिकाइ तथा संज्ञात्मक क्षमता वृद्धि गर्दछ। भर्ना दर, हाजिरी र कक्षा उपस्थितिमा समेत सुधार ल्याउँछ। छात्राहरू स्वस्थ रहन्छन्। त्यसका साथसाथै ताजा खाद्यान्न विद्यालयका बालबालिकालाई उपलब्ध गराउनका साथै कृषकलाई स्थानीय बजारमा बिक्री वितरणमा समेत मद्दत पुग्ने गरेको छ। घरको आय स्रोत वृद्धि गर्दछ। अभिभावकको खानाको लागि र अन्य आवश्यकताहरूमा पैसा लगानी गर्न सक्दछन्। जस्तो स्थानीय स्तरमा नै उत्पादित सामग्रीहरू दिवा खाजाको रूपमा प्रयोग हुँदा प्रत्यक्ष रूपमा त्यस समुदायका नागरिकहरूमा समेत आम्दानीको स्रोत बढ्न जाने गरेको छ। दिवा खाजा कार्यक्रमको रणनीतिक तथा नीतिहरूमा चाहिँ नेपालको संविधानको अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा, सबै नागरिकहरूलाई खाद्य सम्प्रभुताको हक तथा नेपाल समाजवाद उन्मुख राज्य हुने मर्म र भावनालाई पनि दिवा खाजा कार्यक्रमले सम्बोधन गरेको छ। दिगो विकासका गरिबी उन्मूलन लक्ष्य 1, भोक उन्मूलन लक्ष्य 2 र सबैका लागि गुणस्तरीय शिक्षामा पहुँचको सुनिश्चितता भनेर लक्ष्य 3 जस्ता लक्ष्य प्राप्ति र प्रतिबद्धतालाई पूरा गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा समेत दिवा खाजा रहेको छ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा ऐन मानव विकास सूचकाङ्कको दृष्टिकोणले तोकिएको सूचकाङ्कभन्दा तल परेका क्षेत्रका तोकिएका समुदाय वा विपन्न वा अपाङ्गता भएका नागरिकहरूको परिवारका बालबालिकाहरूलाई पठन पाठनमा निरन्तरता दिनका लागि नेपाल सरकारले स्थानीय तह मार्फत तोकिए बमोजिम दिवा खाजा वा दिवा खाजा खर्च उपलब्ध गराउने समेत गरेको छ। दिवा खाजाको मापदण्ड पनि तोकिएको छ, जसमा एउटा पोषणको मापदण्ड भन्ने छ। त्यसमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले 4 देखि 10 वर्ष उमेर समूहका बालबालिकाको उपभोग्य खानामा उपलब्ध हुनुपर्ने बृहत पोषक तत्त्व जस्तो क्यालोरी, प्रोटिन र फ्याट, त्यसका साथसाथै सूक्ष्म पोषक तत्त्व आयोडिन, आइरन, जिङ्क, भिटामिन ए र बी आदिको मात्रा र त्यो मध्ये दिवा खाजाबाट आपूर्ति हुनुपर्ने ती पोषक तत्त्वको मात्रा समेत निर्धारण गरेको छ। मापदण्डका आधारमा भन्ने हो भने नेपालले पनि पूर्व प्राथमिक र प्राथमिक तहका बालबालिकाहरूका लागि कम्तीमा 30% सूक्ष्म पोषक तत्त्व र बृहत पोषक तत्त्वयुक्त हुने गरी आवश्यक परिणाममा दिवा खाजाको राष्ट्रिय मापदण्ड निर्धारण गरेको छ। राष्ट्रिय मापदण्ड अनुरूप विद्यालयले पनि बृहत र सूक्ष्म पोषक तत्त्वको मात्रा नघट्ने गरी विद्यार्थीहरूलाई पोषणयुक्त, स्वस्थकर र सफा खाजा उपलब्ध गराउनु पर्नेछ।
स्थानीय स्तरमा उत्पादन र उपलब्ध भएका खाद्य पदार्थहरूबाट नै विभिन्न परिकारहरू बनाउने र हरेक दिन खाजामा विविधता ल्याउनु पर्ने दिवा खाजाको मापदण्ड छ। सकभर प्रशोधित खाद्य वस्तुहरूको कम प्रयोग गरी स्थानीय स्तरमै हाम्रा गाउँघरमा उत्पादन भएका ताजा खाद्य वस्तुहरूको प्रयोग गर्नुपर्छ। खाजा तयार गर्दा बालबालिकाको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वहरू भएको खाद्य वस्तुहरूको मात्रा र प्रकारमा ध्यान दिनुपर्छ। साना बालबालिकाको लागि खाजा तयार गर्दा आवश्यकताभन्दा धेरै मसलादार हुँदैन। खाजाको परिकार नरम, पोसिलो, ताजाको साथै हेर्दा राम्रो खाउँ लाग्ने हुनुपर्छ। खाना तयार गर्ने स्थान बाहिर फोहोर व्यवस्थापन एवं उचित ढल निकासको समेत व्यवस्था भएको हुनुपर्नेछ। लामो समयदेखि नुवाकोटका विद्यालयहरूमा दिवा खाजा कार्यक्रम सञ्चालन भइरहेको छ र यसका साथसाथै सञ्चालनमा धेरै समस्या तथा चुनौतीहरू पनि देखिएका छन्, जुन राष्ट्रिय स्तरबाट नै सम्बोधन हुन आवश्यक छ। साझेदारीमा कमी यो एउटा समस्या तथा चुनौतीको रूपमा रहेको छ। अब यो कार्यक्रमका लागि चाहिँ केन्द्रीय स्तरबाट खाद्य सामग्री तथा नगद अनुदान सहयोग उपलब्ध हुँदै आएकोले हालसम्म पूर्णतया केन्द्रीय सरकारको मात्र कार्यक्रम बन्न पुगेको छ र स्थानीय तह, स्थानीय सङ्घ संस्था र समुदायबाट सहकारी स्रोत, साझेदारिता र सहयोग उपलब्ध हुने पद्धति संस्थागत गराउन अहिलेसम्म सकिएको छैन। यसका साथै केन्द्र मार्फत उपलब्ध स्रोत साधनबाट मात्र कार्यक्रम कार्यान्वयन हुँदै आएका कारण यसको अनुगमन मूल्याङ्कनमा केन्द्रको मात्र संलग्नता रहँदै आएको छ। यस कार्यमा स्थानीय तह र समुदायलाई अपेक्षित रूपमा जिम्मेवार बनाउन नसकिएको अवस्था अहिलेसम्म विद्यमान छ। स्थानीय तहमा क्षमताको अपर्याप्तताले साना किसान, कृषि सहकारी, स्थानीय खाद्य व्यवसायी र विद्यालय बीचमा दिवा खाजाका लागि खाद्य सामग्री स्थानीय आपूर्ति श्रृङ्खला पनि स्पष्ट र सुदृढ हुन सकेको छैन भने भौतिक पूर्वाधारको अभाव, अपनत्वको अभाव, तथ्याङ्कको अभाव लगायतका विषयहरू चाहिँ समस्या तथा चुनौतीको रूपमा चाहिँ रहँदै आएको छ। विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालन भएका देशभरका विद्यालयहरूमा यी समस्या तथा चुनौतीहरू देखिएका छन्। यद्यपि नुवाकोटमा भने यी चुनौतीहरू बिस्तारै क्रमैसँग समाधान गर्दै आएको छ। विश्व खाद्य कार्यक्रम WFP, शान्ति भोलिन्टियर एसोसिएसन SP नेपाल र कार्सनले यी समस्याहरूलाई स्थानीय तह र सम्बन्धित विद्यालय व्यवस्थापन समितिसँगको सहकार्यमा क्रमैसँग हटाउँदै लगेको छ। हाल नुवाकोट जिल्लाको हकमा भने यी कार्यक्रम सञ्चालन भएका सबै विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति र सम्बन्धित स्थानीय तह आफै जिम्मेवार भएका छन्। विद्यालय दिवा खाजा कार्यक्रमको अनुगमन तथा मूल्याङ्कनमा सम्बन्धित स्थानीय तह आफै अग्रसर बनेको छ र स्थानीय तहले नै यो कार्यक्रमलाई आवश्यक सहयोग र व्यवस्थापनमा सहजीकरण गर्दै आएको छ। यी त भए दिवा खाजा सम्बन्धी परिचय, महत्त्व, प्रभाव र तिनीहरूको समस्याको विषय। यस सँगसँगै अन्य धेरै विषयहरू पनि यो दिवा खाजा कार्यक्रममा समावेश भएका छन्, जसले चाहिँ प्रभावकारी रूपमा विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गर्ने, त्यसको अनुगमन मूल्याङ्कन गर्ने, त्यसको सही व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि संस्थागत रूपमा विकास हुन जरुरी छ। विशेष गरी दिवा खाजा व्यवस्थापनका लागि चाहिँ विद्यालय व्यवस्थापन समितिले अपनत्व लिन जरुरी छ। जस्तो विद्यालयमा भएको खाजाको पोषण मापदण्डको कुरा अनि खरिदको कुरा, विद्यालय दिवा खाजाको टोकरी अर्थात् मेनुको कुरा, प्रति बालबालिका कति ग्राम किलो क्यालोरी आवश्यक छ त्यो अनुसारको सामग्रीको व्यवस्थापनको कुरा, आवश्यक सामग्री जस्तो दैनिक खाजा सूचीहरूको निर्माण गर्ने कुरा, त्यसको खरिद योजना निर्माण गर्ने, प्रत्यक्ष खरिद व्यवस्थापन मोडेल व्यवस्थापन गर्ने र स्थानीय स्तरमा नपाउने सामग्रीहरू जति पनि दिवा खाजा कार्यक्रमका लागि आवश्यक मेटेरियल्सहरू छन् तिनीहरू चाहिँ तेस्रो पक्षद्वारा चाहिँ खरिद व्यवस्थापन मोडेलको विकास गर्ने, आपूर्तिकर्ताको पहिचान गर्ने, छनौट गर्ने, खरिद दर निर्धारण तथा खरिद सम्झौता गर्ने लगायतका विषयमा चाहिँ विद्यालय व्यवस्थापन समितिले ध्यान दिनुपर्छ र उनीहरूले त्यसमा अपनत्व लिनुपर्नेछ। विद्यालय रहेको भूगोल, स्थानीय समुदायमा खाद्य सामग्री उत्पादन एवं उपलब्धता लगायतको विषय विचार गरी विभिन्न विषयको मोडलहरू निर्धारण गर्न विद्यालय व्यवस्थापन समितिले सक्नेछ। खरिद योजनालाई विद्यालय व्यवस्थापन समितिको बैठकमा छलफल गराई निर्णय माइनेट समेत गर्नुपर्नेछ। नुवाकोट जिल्लामा सञ्चालन भइरहेको राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रम परियोजनाद्वारा घरेलु उत्पादनमा आधारित दिवा खाजा ढाँचा अनुसार विद्यालय दिवा खाजा कार्यक्रम कार्यान्वयन गर्न दिवा खाजाका लागि चाहिँ आवश्यक खाद्य सामग्री व्यवस्थापन तेस्रो पक्षद्वारा खरिद व्यवस्थापन मोडेल अनुसार गर्नका लागि सरकारवालाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने काम समेत अहिले पछिल्लो समय संस्थागत रूपमा हुँदै आएको छ।
रेडियो कार्यक्रम विद्यालयमा खाजामा भर्खरै सुन्नुभयो दिवा खाजा व्यवस्थापन सम्बन्धी महत्त्व, प्रभाव र मूल्याङ्कन, त्यसका साथै विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी सम्बन्धी तयार पारिएको सन्दर्भ सामग्री। यो सँगै आजका लागि रेडियो कार्यक्रम विद्यालय खाजा यति नै। नुवाकोटमा सञ्चालित राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रममा केन्द्रित रहने यो कार्यक्रम विश्व खाद्य कार्यक्रम WFP, शान्ति भोलिन्टियर एसोसिएसन SV नेपाल र सामुदायिक तथा ग्रामीण विकास समाज नेपाल काठसनका लागि 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार साँझ 6:30 बजेदेखि पौनी 7 बजेसम्म नुवाकोटबाट प्रसारण हुने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज र रेडियो तादी 105.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण आइतबार बिहान 7 बजेबाट 7:15 बजेसम्म र आइतबार नै साँझ 5:30 बजेबाट पौनी 6 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम कस्तो लाग्यो हामीलाई लेखी पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, विदुर नगरपालिका वडा नम्बर 4, विदुर नुवाकोट। अनि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 789 मा पनि फोन गरेर तपाईँले सिधै प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै रेडियो कार्यक्रम विद्यालयमा खाजा र समग्र राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रमका बारे सुझाव, सल्लाह वा गुनासो छन् भने पनि तपाईँले सिधै फोनबाट सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बरहरू रहेका छन् 98 015 66 777, 98 015 66 888 र फोन गर्दा पैसा नलाग्ने नम्बर 16 60 01 66 777 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शनिबार साँझ 6:30 बजे फरक विषयवस्तु सहितको रेडियो कार्यक्रम विद्यालयमा खाजाको 5औं अङ्क लिएर आउने नै छौँ। अहिलेलाई पनि म सुजित भण्डारी र प्राविधिक साथीहरू प्रीतिका थापा अनि सुनिता गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार। भर्खरै सुन्नुभयो रेडियो कार्यक्रम विद्यालयमा खाजा।